नमस्ते। आज हाम्रो बहिनी बबिना बहिनीसँग भेट भएको छ, एकदमै खुसी लागेको छ। अहिले हामी चाहिँ यो बुटवलको देवीनगरमा छौँ। एकदमै खुसी लाग्छ, हाम्रो दर्शन यता हुनुहुन्छ। मैले त पहिल्यैदेखि चिनेको, आज फेरि अचानक भेट भयो होइन। हाम्रो अङ्कल श्री पनि हुनुहुन्छ, अङ्कल श्रीलाई जब मसँग काम पर्दा मात्रै बोल्नेहरूसँग टन्नै पैसा कमाएर अब त बोल्छ होला नि भन्ने मन छ। सुनेको छु आजकल तिमीले भगवान्सँग माया गर्ने मान्छे माग्छौ अरे नि। याद गर न, कुनै दिन तिमी अरूसँगै रमाउँदै गर्दा मैले पनि भगवान्सँग हात जोडेर तिमीलाई मागेको थिएँ। यसपालि पनि दसैँ आयो नि आमा, फेरिएन नै ती कपडाहरू, टालिएन नै ती घरका छानोहरू। कति आशमा बित्छन्, लाग्थ्यो अर्को साल राम्रो घर बनाउँछु, राम्रो कपडा लगाउँछु, राम्रोसँग खान्छु, आफन्तहरूसँग राम्रो सम्बन्ध बनाउँछु। आखिर सपनामै रह्यो होइन। तपाईँको छोराले दिनदिनै सपनाहरू सजाउँदैछ ताकि मैले भोलिको दिनहरूमा राम्रो गर्नेछु, मेरी आमालाई राम्रो ठाउँमा राख्नेछु, राम्रो मिठो खानेकुरा दिनेछु, राम्रो लगाउन दिनेछु भन्दै यो सपना बुन्दै सहरको कुना कुना गल्लीहरूमा छटपटिएर हिँडिरहेको छ। उसको पनि व्यथा मनमनै सजेको छ। आमा आउनेछु चाँडै। यो साल पनि दसैँमा घर आउन पाइन आमा, हजुरको हातबाट टिका अनि जमरा लाउन पाइन आमा, मेरो बाटो हेर्दा हेर्दै रुँदै बस्यो होला। खुसी भई एक छ खाना खुवाउन पनि पाइन आमा। दसैँ आयो, सबैको घरमा झिलिमिली छायो, फर्केर त्यो झुपडी घर फेरि छाउन पाइन आमा, छाउन पाइन आमा। आइपुग्दा छोरो तङ्गै छिन्, कहाँ गए माया र प्रेम, अनि कहाँ गए ती दया र त्याग। उता बामा जाडोले कापिरहेका थिए, यता छोराहरू जमिन कति भाग आउँछ भनेर नापिरहेका थिए। एई सुन न, सम्बन्ध मात्रै टुटेको, माया त अझै पनि छ नि जुन पहिला थियो। विश्वास त्यो हुँदा पनि नभएको भगवानको मात्रै गर्नुहोस्। मान्छेले त यहाँ कि त छोडेर जान्छन् कि त तोडेर जान्छन्। छोरी हो नि, चाडपर्व आयो भनेर खुसी हुन पनि पाइँदैन। के थाहा भोलिको दिनमा एउटा कुनामा बसी टुलु टुलु हेरेर बस्नु पर्छ कि भन्ने डरले यो मन सताइरहन्छ। एउटा प्रेम थियो, न त मिलन भयो न त बिछोडै भयो, जे हुनु थियो मनमनै भयो। त्यो फुल आकाश हेरेर फुल्छ, गमलाको के मतलब उसलाई। सधैँ प्रथम हुनेलाई के थाहा अन्तिम हुनुको मजा र आनन्द कति हुन्छ भनेर। नपताए कसैको अन्तिम माया बनेर त हेर। जसले जेसुकै भनोस्, मलाई आफ्नै बाटोमा हिँड्नु छ,
म गरिबको व्यवहार सस्तो होस् या महँगो, तर पनि एक दिन यो संसारलाई किन्नु छ। हेर दाया बाया मानिसको घमण्ड, मलाई पनि पसिनाको खोलो बगाएर यो धरती र यो आकाश जसरी आफन्त चिन्नु छ। मधुर धिकार घाम, मान्छेहरूको चलपल, रातो अनि सेतो कमेरोले लिपिएर सजाइएका घर, नाच्दै गरी झुलिरहेका खेतबारीका धान, आँगनभरि फुलिरहेका मखमली फुल, नयाँ कपडा, मनमा भएका सबै दुःखहरूलाई भुलाउनलाई बनाइएका पिङ, हो यो सबै कुराहरूलाई समेटाउँदै वर्षौँ पछि आइरहेको हामीले मानिएको महान राष्ट्रिय चाड दसैँ हामी सबै नेपालीहरूको घर घरमा आइपुग्यो। ह्याप्पी दसैँ मेरो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली परिवारलाई। आँखामा आँसु छ त आफन्तहरूकै कारण, पराईहरूसँग त यति धेरै तागत कहाँ। प्रस्ताव होइन विश्वास लिएर आऊ, यो जिन्दगी तिम्रै नाम गरिदिनेछु माया। कसको चोट कसले सहने, यहाँ त हाँस्दा पनि दाहा गर्छन्। कयौं मान्छेहरूलाई देखेको छु मैले जसलाई आफ्नो बनाइसकेपछि पनि रुवाएका छन्। यसै बहानामा एक दिन धेरै हाँसेको छु किनकि भोलि मलाई रुनु छ। उनमा केही त छ जुन म मात्रै देख्ने गर्छु, आउँछ धेरै नै याद, उनकै बारेमा लेख्ने गर्छु। फगत कसरी कोराउला उनको तस्बिर, सुरु त गरे मैले, सायद पुरा पनि हुन्छ होला जब मैले उनलाई भेट्ने गर्छु। मुझे तो लगता है मैं शायद तेरे दिल की दुआ।